हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। दर्शकबिन नमस्कार। कार्यक्रम तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सामान्यतया हामी सोमबार राति 9 बजेको नियमित श्रृङ्खलामा आउने गर्दछौँ, तर विशेष घटना र सन्दर्भ पर्दाखेरि हामी बीचमा आकस्मिक रूपमा पनि विशेष तमसुमा ज्योतिर्गमय लिएर आउने गर्दछौँ। त्यसै क्रममा राष्ट्रपति समक्ष प्रमाणीकरणका लागि संसदका दुईटै सदनले पास गरेर पठाइएको नागरिकता संशोधन विधेयक चाहिँ संविधानको धारा 113 को उपधारा 3 बमोजिम पुनः छलफलका लागि पठाउने भनेर लामो लेखेर 15 बुँदे त्यसको व्याख्यानसहित पठाए पश्चात उत्पन्न परिस्थिति, यसको संवैधानिक, राजनीतिक र अरू आयामका विषयमा पनि चर्चा गर्नका लागि आज हामीसँग हुनुहुन्छ संविधानविद डाक्टर विपिन अधिकारी। डाक्टर अधिकारी, स्वागत छ यहाँलाई। नमस्ते। यो सम्भवतः यो नागरिकता संशोधन विधेयकको हकमा मात्रै होइन, वर्तमान राष्ट्रपतिले यसरी पुनर्विचार गरियोस् भनेर फर्काइएको पहिलो विषय हो, होइन? औपचारिक रूपमा हजुर। पूर्ववत डाक्टर रामवरण यादवले पनि एउटा विषय मात्रै फर्काउनु भएको थियो। एउटा विषय भने तत्कालीन प्रधान सेनापति रूपमाङ्गत कटुवालको विषय। त्यो त एपोइन्टमेन्टको कुरा, एपोइन्टमेन्ट नै भए पनि अब यो चाहिँ संविधानसँग जोडिएको विधेयकका सम्बन्धमा नेपालको हकमा यो चाहिँ पहिलो हो। यदि पहिले राजा वीरेन्द्रले गरेको जुन सर्वोच्च अदालतको रायका अनुसार चाहिँ अस्वीकृत गरेको जुन थियो त्यो बाहेक यो घटना अथवा यो विषय, यो सन्दर्भ, हुन त यसका विषयमा तपाईँको सार्वजनिक रूपमा अभिव्यक्ति र लेखोट पनि आइसकेको छ। संवैधानिक हैसियतको राष्ट्रपतिले यसो गर्दाखेरि कार्यकारी अभ्यास गरेको भनेर अर्थ लाउने, व्याख्या गर्ने गुन्जाइस कति हुन्छ? त्यस्तो गुन्जाइस छैन। सामान्यतया यो गरिँदैन। अब सामान्यतया किन गरिँदैन भने सामान्य अवस्थामा राष्ट्रपतिसँग सल्लाह र परामर्श लिएर नै सरकारले काम गरिरहेको हुन्छ र राष्ट्रपतिले पनि केही कुरो यदि मनमा छ भने प्रधानमन्त्रीसँग जहिले पनि राख्न सकिन्छ। त त्यो पेरियोडिक मिटिङको व्यवस्था हाम्रो परम्परा पनि छ, त्यस्तो व्यवस्था पनि छ। त राष्ट्रपतिले सामान्यतया यस्तो गर्नुपर्ने अवस्था नै आउँदैन। तर आएका अवस्थामा त्यो संविधानले ठाउँ छोडेको छ र यो एउटा भनौँ संसदीय अभ्यास पनि हो। हामी कहाँ मात्र होइन, अरू ठाउँमा पनि यस्तो हुन्छ। तपाईँले सुन्नुभएको होला, कतिपय देशमा पकेट भिटो भन्छन्, होइन? कतिपय हाम्रै जस्तो जुन चाहिँ राष्ट्रपतिले प्रयोग गर्नुभयो हाम्रो संविधानको त्यो अहिले तपाईँले उल्लेख गरेको 113 को 3 भन्नुभयो, त्यो भनेको अब यही कुरालाई भारतको संविधानले सस्पेन्सिभ भिटो भनेर भन्दछ। त्यो प्रयोगमा छ। कतिपय देशमा चाहिँ छ, कहिले प्रयोग भएको छैन। बेलायतमै पनि तपाईँको सामान्यतया बेलायतको महारानीले क्युरियोसिटी देखाएको कुनै पनि विषयवस्तुमा सरकारले त्यसलाई चाहिँ उनको जुन एउटा कन्सर्न हुन्छ त्यसलाई पुरा गरेको हुन्छ। त्यस हुनाले सार्वजनिक रूपमा यसरी अभिव्यक्त हुँदैन। तपाईँ अन्तिमपल्ट करिब 300 वर्ष पहिले महारानी एनीको पालामा चाहिँ तपाईँको यो स्कटिस मिलिसियाको सँग सम्बन्धित एउटा केसमा त्यस बेला महारानीले चाहिँ त्यो के भने फर्काएकी थिइन्। त त्यो एउटा फर्काएको भने उसले त पकेट भिटोको प्रयोग गरेको थियो, त्यसलाई चाहिँ स्वीकार गरिनन्। त्यो व्यवस्था अहिले पनि बेलायतमा हुन सक्दछ, तर हामी कहाँ पनि त्यहाँ पनि सामान्य रूपमा यसको त्यति साह्रो प्रयोग हुँदैन, गर्नु पनि हुँदैन। किनभने हामी मान्यता के राख्नु पर्यो भने कि राष्ट्रपतिका केही इस्युहरू छन् भने देशको सरकारले त्यसलाई सम्बोधन गर्दछ र उचित रूपमा गर्दछ। त्यो राजनीतिको आधार बन्नु हुँदैन, त्यो भित्रबाट गरिने कुरा हो। अब कतिपय कुराहरू के हुन्छ भने हामी कहाँ यो सस्पेन्सिभ भिटोको व्यवस्था किन राखियो भने कि सबै कुरा हटाइएको छ नि, धेरै कुरा हटाइएको छ। यो किन राखियो भने यस्तो अवस्था आउँदछ। कहिलेकाहीँ के हुन्छ भने एउटा सरकार जाँदैछ, अर्को सरकार आउँदैछ, एउटा इन्टरिम पिरियडमा
चाहिँ धेरै ड्रास्टिक डिसिजनहरू हुन जान्छ। अहिले जस्तै यही विधेयक पनि त फास्ट ट्र्याक गरेर ल्याएको संसदीय समितिमा छलफल नै नगराई चुनाव घोषणा भइसकेपछि अब यसले के देखिन्छ भने कि हतार गर्ने कारण छ, तर हतार गर्ने कारण पनि यति यो हदसम्म यसलाई बुझ्नु भएन कि हाम्रा आधारभूत संसदीय प्रक्रियाहरू कमजोर हुन पुगुन्। त त्यो दृष्टिकोणले हेर्दाखेरि अब राष्ट्रपतिलाई लाग्न छ यत्रो महत्त्वपूर्ण विषय छ, अब उहाँकै भनाइमा 14-15वटा इस्युहरू उहाँले देख्नु भएको छ जुन चाहिँ समष्टिगत रूपमा हाउसले पुनर्विचार गरोस्। त कुरा पुनर्विचारको हो, राष्ट्रपतिले हामी कहाँ अन्तिम निर्णय लिनुहुन्न। त्यसैले त सस्पेन्सिभ भनेको कारण त्यो हो कि उहाँले संसदको प्रक्रियाहरूमा यी कुराहरू अवश्य राष्ट्रपतिको मेसेजको रूपमा जसरी नीति तथा कार्यक्रममा राष्ट्रपतिले बोलेका कुराहरूको छलफल हुन्छ, यी कुराहरू यो चाहिँ विधेयकका सम्बन्धमा छलफल होस्। अब त्यसको अन्तिम निर्णय त फेरि मलाई लाग्दछ त्यो संसदले गर्दछ। संविधानकै धारा सरकारकै नेतृत्वको 4 ले भन्छ नि, यदि त्यो 15 दिनभित्रमा त जस्ताको तस्तै पठाउन पनि पाइयो, तर अब राष्ट्रपतिको मर्यादा र चासोलाई गरेर फेरि संसदमा छलफल गर्न पनि पाइयो। त्यस पछाडि पठाएपछि त उहाँले सदरगर्नको विकल्प छैन। त अब यही कुरो बेलायतमा भएको भए बेलायतको महारानीले यसलाई यो 15 दिन भन्ने त्यहाँ छैन। त उनीहरूले त्यहीँ राखेर बकिङम प्यालेसमै चाहिँ सडाइदिन सक्छन् कुनै पनि ऐनलाई। त्यस्तो छ, तर त्यो सिद्धान्त त त्यस्तो अधिकार छ, तर त्यसको अब प्रजातन्त्र पक्षीय एउटा दृष्टिकोण राख्ने भएको हुनाले दरबारले त्यो अधिकारको प्रयोग गर्दैन। तर गर्दैन भन्नुको अर्थ गर्न सक्दैन भन्ने चाहिँ होइन। त त्यसै हुनाले त उनीहरूले जहिले पनि विश्वासको सम्बन्ध राख्दछन् र एउटा संवैधानिक मान्यता बेलायतको के हो भने प्रधानमन्त्री र राष्ट्रपति राष्ट्राध्यक्षका बिचमा जे जस्तो संवादहरू हुन्छ ती गोप्य हुन्छन्, त्यसलाई सार्वजनिक गरिँदैन र सार्वजनिक गरेको अवस्थामा जब डिसएग्रिमेन्ट देखिन्छ यो लेभलको प्रधानमन्त्री बिदा भएर जान्छन्। अब मसँग चाहिँ राष्ट्राध्यक्षलाई चित्त बुझाउने व्यक्तित्व र विचार रहेन भनेर उनीहरू राजीनामा गरेर जान्छन्। अब हामी कहाँ त्यो प्रचलन छैन। हामी कहाँ त त्यो प्रचलन छैन मात्रै होइन, अहिले हामीले छायाङ्कन गरिरहेको समयसम्मका समाचार र सूचनाहरूले के भन्दैछन् भने गठबन्धनले जस्ताको तस्तै फेरि राष्ट्रपतिलाई पठाउने हो। अब यो चाहिँ के हो भने यसको राजनैतिक मूल्य चुकाउनुपर्छ गठबन्धनले पनि। तपाईँ त्यति सजिलो कुरा छ त, यहाँ हिजोसम्म चाहिँ तपाईँ समितिमा जान सकेन, मान्छेले टोपी खोलेर, मैले टोपी खोलेर किन भन्दैछु भने फुल हाउसमा त टोपी लाएर म काङ्ग्रेसको हुँ भने काङ्ग्रेसका लागि बोल्छु, किनभने मेरो राजनीतिक निष्ठा बोलिरहेको हुन्छु। समितिमा त्यस्तो हुँदैन। समितिमा टोपी खोलेर हामी राजनीतिक निष्ठाका लागि होइन, यो कानुनलाई कसरी राम्रो कानुन बनाउने, यसलाई कसरी प्रभावशाली बनाउने, देशका लागि हितकर बनाउने र जुन उद्देश्यले आएको छ त्यो उद्देश्य कसरी पुरा गर्ने भनेर छलफल गरिन्छ। सरकारले पनि कुनै किसिमको पनि एउटा एसर्टिभनेस राख्दैन र प्रतिपक्षले पनि सरकार गिराउनका लागि बहस गर्दैन र मूल्य मान्यताका आधारमा त्यहाँ निर्णय हुन्छ। त्यो प्रक्रियामा नगएको हुनाले त यत्रो ठुलो कमी कमजोरी देखिँदैछ र अब त्यो प्रक्रियामा जानुपर्छ। त्यो जानु भनेको आम जनतालाई चाहिँ के भनेदेखि शक्तिशाली बनाउने हो। अब सरकारले यदि गर्न चाहँदैन भने त्यसको पोलिटिकल कस्ट हुन्छ। तपाईँ अहिलेको मात्रै हेर्नु 47 सालको संविधान निर्माताका अन्तरिम संविधान 2063 को र अहिले 72 को जारी भएको संविधानको पनि असाध्यै नजिकबाट हेरिरहनु भएको छ। प्रत्यक्ष परोक्ष रूपमा तपाईँ भोक्ता र साक्षी पनि हुनुहुन्छ। अहिले यो नागरिकता संशोधन विधेयक यति हटारो र चटारोका बीचमा फास्ट ट्र्याक गरेर पारित गराउन र प्रमाणीकरण गराउन पठाउनुका पछाडि चाहिँ के त्यस्तो होइन? एउटा सबैभन्दा ठुलो बाध्यता के हो भने यो संविधान जारी गरेको आज 7 वर्षभन्दा बढी भइसक्यो।
यो अवधिमा संविधानले नागरिकताका सम्बन्धमा दिएको जुन एउटा वचनबद्धता छ संविधानको कार्यान्वयन हुन सकेन, प्रक्रियाहरू नभएको हुनाले, ऐन संशोधन नभएको हुनाले त त्यो ल्याउनलाई र खास गरी अङ्गीकृत नागरिकका सन्तानहरूको सम्बन्धमा त्यो ऐनको आवश्यकता टटकारो रूपमा थियो। अनि अब के भने उमेर मान्छे बालिग हुँदैछन् र उनीहरूलाई नागरिकता विभिन्न कारणले चाहिन्छ, अनि त्यो प्रेसर सरकारलाई छ। त्यही प्रेसरका कारणले गर्दा उबेला अध्यादेश ल्याउने प्रयास पनि गरेको हो। त अनि अहिले त्यही चाहिँ प्रेसरले गर्दा चाँडो गरौँ भन्ने हो। तर चाँडो गरौँ भन्नुको अर्थ हामी 7 वर्ष भयो, 1 महिना बढी होला, 2 महिना बढी होला, तर इस्युहरू छन् भने त्यसको छिनोफानो गर्न सकिन्छ। यसलाई थन्क्याउनु चाहिँ भएन। र अब चुनावको घोषणा भयो, सबै चाहिँ कन्स्टिट्युएन्सीतिर फर्किँदैछन् भन्ने आधारमा यसलाई एउटा आधारभूत संसदीय प्रक्रियाहरू तय नगरिकन पास गर्नु पनि भएन। अब राष्ट्रपतिको दृष्टिकोण चाहिँ त्यही नै हो। अब संविधानले दिएको अधिकार प्रयोग गरेको, अब मैले 2 दिन के भनेदेखि म त्यो रेडियोबाट खबर सुन्नुभन्दा पहिले नै चाहिँ करिब 2 दिन पहिले प्रधानमन्त्री र राष्ट्रपति बिचमा मिटिङ भएको पनि पढेको थिएँ। भनाइको अर्थ राष्ट्रपतिले यो सरप्राइज होइन, जानकारी नै थियो, सरकारलाई थाहा थियो कि यो विषयलाई राष्ट्रपतिले सिरियसली लिनुभएको छ भनेर। एउटा विकल्प सरकारसँग थियो, उसले चाहिँ ठिकै छ तपाईले केही गर्नु पर्दैन, हामी नै फिर्ता लैजान्छौँ, रिकन्सिडर गर्छौँ भन्ने अवस्थाहरू हुन्थ्यो नि। तर त्यसो गरिएन, त्यसलाई चाहिँ पेश गरियो। अब राष्ट्रपतिले गर्नुभयो त त्यो के भनेदेखि त्यो त अवसर हो। मलाई लाग्दछ छलफल गरेर पुनः निर्णय गर्न सकिन्छ। तर छलफल भएपछि हिजो जे प्रस्तावित भयो त्यही नै आउला भनेर चाहिँ सोच्नु हुँदैन। किनभने त्यो प्रक्रिया अलिकति लामो पनि हुन्छ, अलिकति थटफुल पनि हुन्छ। हाम्रो मान्छेले सोचे जति फुल हाउसमा यस्तै त्यस्तै हो, तर समितिमा जहाँ जहाँ काम गरिएको छ, तपाईको राम्रा काम गरिएका पनि 100औं एक्जाम्पल छन्। यसमा हुँदैन भनेर सोच्नु भएन। कतिपयले राष्ट्रपतिलाई राजनैतिक रङ दिएर पनि कुरा गरेका छन्। राष्ट्रपतिको यो अभिमत चाहिँ एमालेको अभिमतका रूपमा यसरी प्रकट भयो भनेर भनेका छन्। यसलाई उदाहरणका रूपमा अघिल्लो पटक यस्तै किसिमको नागरिकता विधेयकलाई केपी ओलीले उहाँ प्रधानमन्त्री हुँदा पठाएकोमा चाहिँ सदर हुने, अहिले चाहिँ किन यसलाई प्रमाणीकरण नहुने भन्ने ढङ्गका टिप्पणीहरूलाई चाहिँ कसरी लिने? अब हिजोको कुरो चाहिँ क्लियर के थियो भने अध्यादेशको कुरा थियो। अध्यादेशका हकमा यदि सरकारले राष्ट्रपतिसँग सहकार्य गरेर, हामी कहाँ अलिकति असल प्रचलन पनि छैन, त राष्ट्रपति कहाँ केही पठाउनुभन्दा अगाडि कम्तीमा पनि प्रधानमन्त्रीले या कम्तीमा पनि सम्बन्धित मन्त्रीले एक्सप्लेन गर्नुपर्छ कि यस्तो आउँदैछ भनेर। त्यो त हाइएस्ट प्रोटोकल हो नि त देशको। र त्यहाँबाट राष्ट्रपति भने विद्यादेवी भण्डारी रामवरण यादव होइन नि, हाम्रो अभिभावक हो, हाम्रो संविधानको संरक्षक हो र सर्टेन प्रोटोकलहरू उहाँले नै मेन्टेन गर्नुपर्छ। अब त्यो भएन, लग्नुभयो त केपी ओलीले गलत गर्नुभयो भनेर सबैले गलत गर्ने भनेको त्यो कुरो होइन। उहाँले पनि त्यो बेला रस गरेको हो, त्यो बेला पनि त्यो गलत कुरा थियो, आज पनि यो गलत कुरा छ। किनभने यसमा इस्युहरू छन् र हामी यत्रो संसद हेर्नुहोस् त, यत्रो ठुलो चाहिँ संसदको भारी बोकेको छ यो देशले, अनि देशको भारी चाहिँ कसले बोक्ने? त्यस्तो गर्नु भएन। यसको पद्धति, यसलाई चाहिँ तेरो मेरो या राष्ट्रपतिले गरेका अन्य चाहिँ काम कारबाही जसका विभिन्न हिसाबले चाहिँ विवाद पनि गरिएको छ, त्यसलाई आधार बनाएर एउटा असल प्रयासलाई एबोर्ट गर्नु हुँदैन। यो त के हो भने हामी कहाँ इस्यु छ र त्यो इस्युलाई समाधान गर्नु पनि पर्छ। तपाईले मार्क गर्नुभयो होला, राष्ट्रपतिले पोजिसन लिनुभएको छैन। सी हेज नो पोजिसन एट अल। उहाँको के भने इस्युहरू यी हुन्, अनि यी इस्युहरू जस्तै भनौँ न, अब जस्तै संविधानको प्रादेशिक पहिचानको कुरो संविधानको कटिबद्धता हो, ऐनले कसरी त्यसलाई अपहरण गर्न सक्दैन नि। त्यो कुरो सम्झाएको छ, गर्नुहोस् पनि भनेको छैन। त यस्ता कुराहरूलाई विचार विमर्श गर्दा देशलाई फाइदै हुन्छ र निर्वाचनको बेलामा चाहिँ गर्दाखेरि झनै फाइदा छ। किनभने त्यो जिम्मेवारी कसले कसरी निर्वाह गरेको छ भन्ने कुरो आम जनताले बुझ्नु जरुरी छ। यो निर्वाचनलाई मेकानिस्टिक हिसाबले हेर्नु पनि हुँदैन र अहिलेको परिस्थितिमा त्यो जे जति भएको छ त्यसलाई जस्तो भनौँ, राष्ट्रपति
ले इस्यु दिएको हो। अब हामी यही नै गर्छौँ भन्दा पनि यदि थटफुल प्रोसेसबाट त्यो हुँदै आउँछ भने अनि राष्ट्रपतिले त्यसलाई अर्को भिटो लाउन सक्नुहुन्न। तपाईले हेर्दाखेरि यसमा प्रक्रिया बढी प्रधान देख्नुहुन्छ कि यसभित्रको अन्तर्वस्तु? मैले त अन्तर्वस्तु पनि प्रक्रिया पनि दुइटै देख्छु। तर मैले चाहिँ कसरी हेर्छु भनेदेखि राष्ट्रपतिको अहिलेको जुन कन्ट्रोभर्सी छ त्यसका सम्बन्धमा चाहिँ म एकदमै स्पष्ट छु कि राष्ट्रपतिले पोजिसन लिने भन्दा पनि त्यो इस्युहरू संसदमा नल्याइकन यो क्लोज गरियो भन्ने कुरा र हिजो चाहिँ उहाँले एउटा मापदण्डमा बोल्न लेख्न खोज्नु भएको छ। म भएको भए त्यही कुरा धेरै प्रष्ट गरी लेख्ने थिएँ। जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु। संविधान सभामा चाहिँ यो जुन के अरे अङ्गीकृत वैवाहिक नागरिकताका बारेमा छलफल नभएको होइन नि त। त्यो बेलाका पेपरहरूमा प्रशस्त चर्चा परिचर्चा पनि भएको, विभिन्न मान्छेहरूले चाहिँ के भने आफ्नो विज्ञता दिएका पनि हुन्, तर त्यसमा प्रतिनिधि के अरे संविधान सभा प्रवेश गरेन। किनभने त्यसलाई हामीले टुङ्गो लाउन सक्दैनौँ, समानताको आधारमा हामी पछि टुङ्गा लाउँला भनेर भन्यो। त्यो कन्ट्रोभर्सी हटाएर संविधान बनाइयो। अब अहिले गर्ने बेलामा फेरि त्यसलाई थाँती राखेर कसरी गर्न सकिन्छ? एउटा त नैतिक मान्छेले त्यो नैतिकतालाई बिर्सनु हुँदैन र यो देशको इन्ट्रेस्ट त प्रिभेल गर्नुपर्छ यस्ता कुराहरूमा। र यदि प्रक्रियाबाट गयो भने त्यसले अवश्य रिवार्ड गर्छ। जस्तो प्रक्रिया भन्ने हो भने हामी दुइटै प्रक्रिया र अन्तर्वस्तु दुइटैमा छौँ। प्रक्रिया भने के गरेको भए यो प्रक्रिया मिचेको हुने थिएन? जस्तो यसलाई चाहिँ यो हतार नगरिकन या बेलैमा हाउसमा ल्याएर यो समितिको जुन प्रणाली छ त्यो समिति प्रणालीलाई काम गर्न दिएको भए, समितिले यस विषयमा जुन स्टेक होल्डरहरू छन् त्यो स्टेक होल्डरसँग कन्सल्टेसन गरेको भए, उनीहरूको राय पनि लिएको भए अनि हरेक मान्छेलाई बाध्यता हुने थियो कि यो नेपाल र नेपालीको एउटा राष्ट्रिय हित हेरेर अनि कसरी चाहिँ हामी कुन अप्सनमा जान सक्छौँ उनीहरूले त्यसलाई सुझाउन सक्ने थिए। अहिले चाहिँ के भयो भने तपाईँ यत्रो कन्ट्रोभर्सियल इस्यु कसरी जस्ताको तस्तै हिजोको ऐनमा थियो, हिजोको ऐन कहिले आयो भनेर हामीले विचार गर्नुपर्छ। हेर्नुहोस्, यो नागरिकता सम्बन्धी विषयवस्तु जब चाहिँ नागरिकताको इस्युका आधारमा नेपाल प्रेसरमा आउन लाग्यो अनि नागरिकताको इस्युलाई अलिकति कडापनसहित हेर्दै जाने प्रक्रिया थालिएको हो नेपालमा। त यो कसैप्रति लक्षित होइन। यहाँ मान्छेले के भनिदिन्छन् भने मधेसप्रति लक्षित हो। मलाई त्यस्तो लाग्दैन। किनभने मधेसी हुन् या पहाडी हुन्, यो नेपालको चाहिँ 100% उनीहरू स्टेक होल्डर हुन्, उनीहरू सेयर होल्डर हुन्, यो देशको बेनिफिसियरी हुन्। अब यसमा चाहिँ के भयो भने सबैलाई थाहा छ कि हामी यो जुन नागरिकताको विषयवस्तुमा चाहे त्यो चाहिँ बिहे गरेर ल्याएकी बुहारीको कुरा होस्, चाहे चाहिँ ज्वाइँको कुरा होस्, यदि नागरिकता त्योसँग आधारित रहेर जब हामी कुनै छिनोफानो गर्दछौँ समानताको आधारमा गर्ने भनेर छलफल भएको हो। अब त्यो समानताको आधार तयार गर्न अनि त्यो समानता भनेको हामी भइगयो त अब नागरिकताको विषयवस्तुलाई क्लोज गरिदिने, अब यसलाई कन्ट्रोभर्सियल नबनाउने भनेको होइन नि त। भनेको के हो भने निरूपण गर्नु पर्यो, त्यो टेबल हुनु पर्यो, डिस्कसन हुनु पर्यो। यो संसदलाई हामी किन यत्रो खर्च गरिरहेको छौँ? यत्रो भए हेर्नुहोस् त, एउटा निर्वाचन गराउनलाई अहिले तपाईँ स्थानीय निर्वाचनमा 40 अरब रुपियाँ खर्च भएको छ। अहिले 20 अरब रुपियाँ चाहिँ मागिरहेको छ होइन, 10 अरबको चाहिँ निर्वाचन आयोगले कुरा गरिरहेको छ। यो खर्च के का लागि त? यो एउटा सुझबुझपूर्ण निर्णय र ट्रान्सप्यारेन्ट निर्णय हुनुपर्दछ र अनि ती मान्छेले अवसर पाउनु पर्दछ जसलाई लाग्दछ उनीहरूसँग इस्यु छ तर संसदमा बोल्न पाइएन, भन्न पाइएन, सबमिसन गर्न पाइएन। अब अहिले त केही पनि भएन। अनि हिजो छुन नसकिएको विषय आज पहिले नियमावलीमा थियो, के अरे ऐनमा थियो भनेर जस्ताको तस्तै लान मिल्यो त? अब अन्तर्वस्तुमा जाउँ। अन्तर्वस्तु चाहिँ के विषय चाहिँ अमिल्दा छन्? मैले देख्दाखेरि अब सामान्यतया यो राम्रो विधेयक हो। अब यो धेरै मान्छेले चाहिँ कसरी बोलिरहेछन् भने यो विधेयक कामै नलाग्नेछ, त्यो चाहिँ होइन।
यो विधेयक त्यो एकदमै त के काम पूर्वाग्रही लाग्ने हो कि त अल्पज्ञानीले भन्ने हो हो। त्यो त? यो विधेयक राम्रो विधेयक हो, यो जरुरी पनि छ। र अहिले जसरी चाहिँ नयाँ संविधानले चाहिँ अब नयाँ संविधानका प्रावधानहरूमै चित्त बुझेको छैन भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। तर यदि संविधान देशको मूल कानुन हो र मूल कानुन चाहिँ हामीले प्रष्ट गरिसकेका छौँ भने अब ऐन बनाएर त्यसलाई जहाँ जहाँ प्रक्रियाहरू निश्चित गर्नुपर्दछ त्यो चाहिँ गर्नु पर्यो। त त्यो गर्ने कुरामा यो विधेयक एकदमै राम्रो छ। खालि दुईटा कुरालाई एउटा यो कि हामीले यो इस्युमा वैवाहिक अङ्गीकृतलाई क्लिन चिट दियौँ। समानता गर्ने भनेर आज सिन्दुरसँगै नागरिकता दिने अनि भोलि त्यो ज्वाइँलाई पनि त्यही समानता गर्ने भने हो त? त्यो होइन, त्यो कारणै होइन। समानता भनेको के हो भने कि संसारभरिको एउटा स्थापित प्रचलन के हो भने तपाईँ जहाँ डेरिभेटिभ सिटिजनसिप अर्थात् जो चाहिँ रगतको नाताले नेपाली होइन त्यसलाई नागरिकता दिँदै हुनुहुन्छ भने त्यसको चाहिँ एउटा समयावधि राखिन्छ, जुन समयावधिमा सम्बन्धित व्यक्तिले नेपाललाई आफ्नो मुलुकका रूपमा चाहिँ एउटा अपनाउनु पर्दछ। अनि त्यो अपनाउने अवधि चाहिँ कति हुन्छ, त्यो अवधि आफ्नो देशले कायम गर्छन्। कतिपय एकदमै चाहिँ कन्जर्भेटिभ देशहरू कहीँ 16 वर्ष, कहीँ त्यस पछाडि सन्तानको नागरिकता भएपछि मात्रै, कहीँ 7 वर्ष, कहीँ 3 वर्ष। धेरै छाडागरी पनि छ। तर हामीले हेर्दा प्रजातान्त्रिक एउटा सभ्य मुलुकहरूलाई इक्जाम्पल बनाउन सक्छौँ। हामी भारतमै 7 वर्ष छ, त कतिपय देशहरू छन्, बेलायत छन्, अमेरिका छन्, हामीले त्यो लिनुपर्दछ। त्यसको उनीहरूको मोडेलहरूलाई अध्ययन गर्नुपर्दछ, कन्भिन्स गर्नुपर्दछ कि हामी त्यो बाटो जान सक्छौँ। यहाँ त मान्छे त्यो गरिएन। अनि दोस्रो के भनिन्छ भने हामी त एकदमै विशेष सम्बन्ध छ, छिमेकी बिहे बारी, बिहे बटुलो यी सबै कुरो। अनि मान्छेले त्यो भन्दाखेरि बाँकीले पक्क परेर चाहिँ गालामा हात लाएर सुन्ने प्रचलन छ। तपाईँ एउटा देश मात्रको नाउँ भनिदिनुहोस् मलाई जहाँ छिमेकी समुदायहरूसँग बिहेबारी हुँदैन। अनि यो हामी नेपाल भन्छौँ, भारत भन्छौँ, पाकिस्तान भन्छौँ, सबै पोलिटिकल होइन? यो त पोलिटिकल एउटा आइडेन्टिटी हो नि त। मान्छे त नेपाली पनि अमेरिकन हुन्छन्, अमेरिकन पनि नेपाली हुन्छन्। अब त धेरै विवाहहरू अन्तर्राष्ट्रिय हुन सक्ने सम्भावना बढ्यो नि। अब त्यस्तो परिस्थितिमा हामीले यो एकदम रोटी बेटी भनेर मैले भन्ने गरेको छु। एउटा आमाको लाम्टा चुसेर हुर्किएका 4 जना चाहिँ छोराछोरीहरू पनि काटाकाट गर्छन्, हो कि होइन? अंशबन्डाको कुरा आयो भने, सम्पत्ति वितरणको कुरा आयो भने, या अपुताली पर्यो भने हेर्नुहोस्, हाम्रो एउटा त्यो स्याहार गर्ने बेलामा 1 जना हुँदैन, अपुताली पर्दाखेरि 100 मान्छे देखिन्छन्। यो स्वभावैले हाम्रो जुन एउटा नेसनल इन्ट्रेस्ट छ त्यहाँ पनि यो लागू हुन्छ कि हामीले नेसनल इन्ट्रेस्टको कुरामा यो दाजुभाइ बीच काटाकाट हुन्छ भन्ने कुरालाई बिर्सेर अनि यो छिमेकी भनेरलाई जहिले पनि सम्मानै गर्नुपर्छ। हामी जहिले पनि क्लाइन्ट नै बन्नु पर्यो, जहिले स्ट्यान्डर्डहरूले सेट गर्ने, हामीले कार्यान्वयन गर्ने त्यस्तो होइन। त्यसलाई त छलफल गर्न सकिन्छ र यो कुरालाई हामीले तथ्यपूर्ण बनाउनु पर्यो कि जो बिहे गरेर आएको छ, ज्वाइँ होस् कि बुहारी होस्, उनीहरूले यो देशलाई अपनाउन सक्ने आधारहरू प्रस्तुत हुनु पर्यो, उनीहरूले पहिचान पाउनु पर्यो, काम गर्न सक्नु पर्यो, व्यवसाय गर्न सक्नु पर्यो। त त्यसका लागि जे चाहिन्छ सबै कुरो हुनु पर्यो। तर अब नागरिक सर सेम डे आएकै दिन तत्कालै, अहिले पनि हामी यसलाई थाहा छैन, तपाईँ धेरै मान्छे छन् जो वंशजका नाताले नेपाली भएका छन् तर धेरैको चाहिँ विदेशी नागरिकता छ। त्यो पूर्व के अरे तपाईँको हाम्रो छिमेकीपट्टि पनि, अमेरिका बेलायत जस्ता अस्ट्रेलिया जस्ता देशहरूपट्टि पनि निर्देशित हुन सक्दछ। त्यही त्यो समस्या हाम्रो त्यहाँ पनि छ। त ती कुराहरूलाई सर्ट आउट गर्नुपर्छ। अनि यो गलत तर्क मान्छेलाई एथनिक रूपमा सेन्सिटाइज गरेर हामीले त्यो जुन पारिवारिक एउटा असल नेपालीपनको सम्बन्ध छ त्यसलाई ब्रेक गर्ने हिसाबले बोल्नु हुँदैन। कतिलाई लाग्छ होइन बिहे गरेर ल्याउने बित्तिकै दिँदा के बिग्रिन्छ, अनि त्यो बिग्रिन्छ। बिग्रिने भएर त भारतले 7 वर्ष राखेको छ। अब तपाईँ 7 वर्ष मात्र होइन, तपाईँ अरू कतिपय, मैले भने नि म अप्रजातान्त्रिक र अनुदार देशको इक्जाम्पल लिन चाहन्न, तर
जुन उदार देशहरूमै पनि यसको एउटा गेस्टेसन पिरियड राखिन्छ र त्यो पिरियडलाई बडो चाहिँ सतर्कताका साथ चाहिँ कार्यान्वयन गरिन्छ। अब त्यो हाम्रो इस्यु त्यसरी चाहिँ सर्ट आउट। अर्को कुरा, अब यसलाई जसरी तपाईँको पहाड मधेसका रूपमा व्याख्या कुव्याख्या गरियो, त्यो इस्यु त्यो मात्रै त होइन, त्यसै गरी लैङ्गिक दृष्टिकोणले पनि, लैङ्गिक समता र समानताका दृष्टिकोणले पनि यसले अन्याय गरौँ भन्ने हो। त्यसमा चाहिँ मलाई लाग्छ संविधानको कुरालाई कार्यान्वयन गर्दाखेरि अब त्यो सरकारले पनि जानेन। अब के स्वघोषणा गर्ने भन्दा तपाईँको कुरो तपाईँ भन्नुहोस्, तपाईँले भनेअनुसार हामी लेखेर नागरिकता दिन्छौँ भन्दा सरकारले चाहिँ सोच्यो कि यो एउटा लिबरल एरेन्जमेन्ट हो भनेर। तर त्यसको चाहिँ अब त्यसको इम्प्याक्ट बुझेन। हाम्रो संविधानको चाहिँ धारा 16ले भन्दछ कि हरेक नागरिकलाई चाहिँ एउटा पर्सनल डिग्निटी राज्यले इन्स्योर गर्नेछ। मतलब त्यो एउटा त्यो मानव हुनुको सम्मान चाहिँ त्यो कसैको पनि अपहरण गरिने छैन। अब त्यो सम्मान कुण्ठित हुन्छ। स्वघोषणाकै नियमलाई गर्दाखेरि पनि त्यो सम्मानजनक कसरी बनाउने, त्यो सम्मानका कुरा चाहिँ आमाको काखबाट तल झर्यो। अब त्यो कुरोलाई चाहिँ टिप्पणी गरिएको छ, मलाई लाग्दछ त्यो सही कुरो पनि हो। त्यसलाई कसरी ह्यान्डल गर्ने भनेर हेर्नुपर्छ। के पनि बुझ्नु पर्यो भने आमाको सम्मान निश्चित रूपमा ग्यारेन्टी गर्नुपर्छ। त्यसका लागि उचित के हुन्छ भन्ने कुरो चाहिँ अब खोज्नु पर्यो। तर सँगसँगै के पनि बुझ्नु पर्यो भने जुन चाहिँ एउटा नवजात शिशु छ, 16 वर्षपछि उसका अधिकारहरू सुरु हुन्छन्। उसले पनि कसैको अंश पाउने होला, कसैबाट चाहिँ उसले सामाजिक आर्थिक र सांस्कृतिक अधिकार पाउने होला। उसको पनि त एउटा तपाईँको पहिचानको चाहिँ विषय हुन्छ। अब आज परिस्थिति जस्तो छ भोलि त्यस्तो नहोला। ती कुराहरू पनि इम्पोर्टेन्ट हुन्छन्। अब हामीले के गर्दाखेरि सही बाटो आउँदछ, त्यो स्टेक होल्डर छ नि, मैले केही भन्यो भने त्यो धेरै एउटा पुरुष दृष्टिकोण हुन सक्दछ। तर यस विषयमा काम गर्ने सङ्घ संस्थाहरू छन्, एक्टिभिस्टहरू छन्, अब के भने सिभिल सोसाइटी छ, त्यत्रो सबैसँग काम गर्यो भने एउटा सोल्युसन निस्कन्छ। मलाई लाग्छ यो केवल सरकारले राज्यका तर्फबाट हामी दिँदैनौँ भनेको होइन, किनभने संविधानलाई कार्यान्वयन गर्ने नै नियत हो। खालि के हो भने सम्मानजनक बनाउने कुरामा कसरी जाने भनेर। अब आमाको मात्र भनेर भन्दा पनि के हुन्छ भने त्यसको जुन पिटफल्सहरू आउन सक्छ त्यसलाई कसरी जोगाउने भनेर सोच्नु पर्यो। अनि नवजातका लागि पनि सोच्नु पर्यो। त्यो गर्न पनि त समय चाहियो। यदि समितिमा यो विधेयक भएको भए त्यही समितिले चाहिँ 4 जना वुमेन एक्टिभिस्टहरू हुन्छन् नि, जसले जेन्युइनली नेपाली समाजको त्यो पक्षलाई चाहिँ प्रतिनिधित्व गर्न सक्दछ, उसलाई राखेर कुरा गर्न सक्छ। त्यहाँ आफै महिला सांसदहरू पनि हुन्छन्। महिला सांसदहरू हुनुहुन्छ, उहाँहरू एक्सपर्ट नभए पनि प्रतिनिधित्व त दिन सक्नुहुन्छ नि। अब उहाँहरूले सुरुमा यो कुरोलाई त्यो रूपमा उठाउनु भएन जुन रूपमा उठ्नु पर्थ्यो, किनभने उहाँहरूको पनि स्रोत जहाँ एउटा ज्ञानको स्रोत आफ्नो स्टेक होल्डरसँग सम्पर्क गर्ने ठाउँ समय त्यो पुगेन। अनि त्यसले गर्दाखेरि यो चाहिँ त्यस्तो पर्न गयो। मलाई लाग्छ त्यो पनि सुधार गर्न सकिन्छ। राष्ट्रपतिले अहिले जे गर्नुभएको छ त्यो संवैधानिक छ? प्रष्ट रूपमा संवैधानिक छ र राष्ट्रपति त्यसैका लागि त राष्ट्रपति राखेको हो। त राष्ट्रपति कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको गभर्मेन्टकै प्रोसेसमा पनि गभर्मेन्टले एउटा पोइन्ट अफ भ्यूले कुनै ल पास गरायो, प्रमाणीकरणका लागि पठायो, त्यसपछि त्यो अवधिमा गभर्मेन्ट चेन्ज भयो, नयाँ सरकार आयो, उसले भन्छ होइन यसलाई चाहिँ एबोर्ट गरौँ, हामी यसलाई पुनर्विचार गर्छौँ भन्यो भने राष्ट्रपतिले गर्नुपर्ने दिन आउँछ। त्यो प्रावधान त्यसका लागि पनि हो है, नम्बर 1। अनि नम्बर 2 चाहिँ के हुन्छ भने तपाईँको सरकारले नै कुनै पनि कानुन लागू भइसकेपछि त अनि धेरै ठुलो चाहिँ सरकारमाथि पनि प्रेसर हुन्छ। विथड्र गर्नका लागि उसले त्यो जुन 15 दिन भनेर राखिएको छ त्यो एउटा कुल पिरियड पनि हो।
सोचेर होइन राष्ट्रपतिलाई भइगयो यो हामी फिर्ता ल्याउँछौँ भनेर भन्ने दिन आउँदा त्यो प्रावधान काम लाग्दछ। त्यो एकदमै थटफुल प्रावधान हो। अहिले जस्तो इस्यु जहाँनिर चाहिँ देखिन्छ कि फास्ट ट्र्याकबाट नागरिकताको विषय लाने, अब बजेट लानुभयो फास्ट ट्र्याकबाट है, अब तपाईँको नीति तथा कार्यक्रमलाई लानुभयो, धेरै ठुला ठुला प्रोजेक्टहरूलाई लानुभयो। अब यो नागरिकता भनेको त अन्ततः सामान्य के भने यो देशका चाहिँ जो जनता छन् उनीहरूको हैसियतको कुरा हो नि त। त्यसलाई पनि हामी चाहिँ फास्ट ट्र्याक गरिदिने त्यो भएन, त्यसलाई ढिलो भयो। हामी सरकारले त्यसलाई प्रायोरिटी दिएको छ, त्यसका लागि धन्यवाद दिनुपर्छ। तर सँगसँगै अब चाँडो गर्नुको अर्थ हाम्रा एसेन्सियल लेजिस्लेटिभ प्रोसेस कम्प्रोमाइज गर्नु भएन। त्यो प्रोसेसले नै ग्यारेन्टी गर्छ कि जे हुन्छ त्यसका बारेमा सेकेन्ड ओपिनियन लिइनेछ भन्ने। अनि स्टेक होल्डरले अब यहाँ त मान्छेले सिंहदरबारको दैलोमा तपाईँको जिन्दाबाद मुर्दाबाद गर्न पनि पाएनन्, किनभने कन्टेन्ट थाहा छैन। अब त्यो फेरि तपाईँको के हुन्छ भने मूल ऐन साधारण मान्छेले पनि पढ्न सक्छ। यो तपाईँको संशोधन ऐन पढ्नलाई वकिललाई पनि कानुनकै सकस पर्छ, किनभने त्यो अलिकति मेहनत गर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ के हो भने सार्वजनिक रूपमा अहिले पुगेको छ, त राष्ट्रपतिले त्यसलाई एउटा के हो भने बाटो खालि राष्ट्रपतिले मैले भने नि इस्युलाई थ्रास आउट मात्र गरेको देखिन्छ। उहाँको तपाईँले भनेअनुसार उहाँको पोजिसन पनि केही पनि छैन, केही जिज्ञासाहरू छन्, हो त्यो जिज्ञासा राष्ट्रपति मार्फत मुखर भयो संसदका लागि। यत्रो नीति तथा कार्यक्रम दिँदा पनि त आखिर त तपाईँले प्रणाली हाम्रो के हो भने नेपाल सरकारले नै नीति बनाउँछ, कार्यक्रम बनाउँछ, बजेट बनाउँछ, हरेक कुरो गर्छ नि त। तर अब राष्ट्रपति जहाँ जहाँ सम्बन्धित हुन्छ, जुन कुरो राष्ट्रपतिको हस्ताक्षरबाट राष्ट्रपतिको मुखबाट चाहिँ प्रकट हुने कुराहरू हुन्छ, राष्ट्रपतिसँग छलफल गरिन्छ। अनि ड्राफ्ट लगेर छलफल गरिन्छ। राष्ट्रपतिले होइन यो एउटा कुरो यस्तो चाहिँ के गर्नुभयो नि भनेर भन्दा मैले चाहिँ उसले के भनेदेखि यो प्रधानमन्त्री हुँदाखेरि गिरिजाबाबुले भनेको सुनेको छु कि कतिपय कुराहरूमा राजाले भनेका कुरालाई हामीले सहर्ष स्वीकार गरे, हामीले विदाउट एनी क्वेसन विदाउट एनी डिबेट, किनभने त्यो मेरिट बेस्ड हुन्थ्यो र हो त नि भने जस्तो लाग्दथ्यो। अब त्यो मौका हामी राष्ट्रपतिलाई दिन्छौँ नि त। अब नपाएपछि के गर्ने त, उहाँले त्यो बाटो जानुभयो। किनभने तपाईँको राष्ट्रपति भन्ने संस्था राख्नु र संविधानमा त्यस्तै अवस्था आउन सक्छ भनेर 113.3 को प्रावधान राख्नु भनेकै यसको प्रयोग हुनसक्छ। भलै बेलायतमा 300 वर्ष अगाडि प्रयोग भएर अहिलेसम्म भएको छैन। तर उनीहरूको नि मैले भने नि प्रिभिलेज्ड कम्युनिकेसनको सिस्टम असाध्यै बलियो छ। त कुनै पनि प्रधानमन्त्रीले महारानीलाई फर ग्रान्टेड लिँदैन। उसले त्यसको औपचारिकता जहिले पनि पुरा गर्छ, प्रक्रिया जहिले पनि पुरा गर्दछ। त्यही लालमोहर लगाउने कुरोमा पनि उनीहरूको ऐन छ। त त्यो प्रक्रियालाई उनीहरूले इज्जत दिएर राख्छन्। अनि प्रश्न के हो भने हामी यो जो राष्ट्रपति भनेको संसदको माथिल्लो एउटा इकाइ हो। हामीले दुई तहको चाहिँ भन्छौँ, दुई सदनात्मक भन्छौँ। त हाम्रो तेस्रो सदन भनेको राष्ट्रपति नै हो। त्यसैले त प्रमाणीकरण गर्न राष्ट्रपति कहाँ पुर्याइन्छ। अब अलिकति कैफियत गरेर त्यो जुन लालमोहर भन्ने शब्दको साटो प्रमाणीकरण भनियो राजासँग चित्त नबुझेर। तर प्रमाणीकरण भने पनि अङ्ग्रेजीमा त एसेन्ट नै हो नि। तपाईँ जतिसुकै मतलब शब्द चेन्ज गरे पनि त्यो प्रक्रियामा यो लालमोहर नै हो। अब राष्ट्रपतिको कुनै भूमिकै छैन भने कुनै भूमिकै नदिएर हाउसबाटै ऐन लागू गर्ने व्यवस्था गर्नु पर्यो, स्पिकरबाटै चाहिँ सही छाप गराएर। त यदि राष्ट्रपति कहाँ पुग्छ भने यो धारा एक्टिभेट हुन सक्दछ। र मलाई लाग्दछ अहिले अलिकति यसले चाहिँ प्रेसर क्रिएट गर्ला गभर्मेन्टलाई। तर यही गभर्मेन्टले भविष्यमा एउटा पोलिटिकल माइलेज बनाउँछ हामीले बनाएको ऐन, होइन, हामीले ल्याएको प्रस्ताव भनेर। राम्रो कुरो हुनु भनेको त सबैका लागि प्राइडको कुरो हो। तर सरकार त्यो मुडमा देखिँदैन। यो विधेयक भन्ने कुरा त सरकारको गठबन्धनको विषय होइन नि, यो त संसदको बिजनेसको कुरा हो नि त। किनभने राष्ट्रपति भन्ने संस्थालाई, त्यसको गरिमालाई
अक्षुण्ण राख्ने हो भने त कम्तीमा छलफल गराएर गरे पछाडि त त्यो विषय अनुमोदन भइहाल्छ, प्रमाणीकरण भइहाल्छ। तर किन यसरी आम्ने अब सामने यसो अलिकति हतार गरेको पनि होला। अब कतिपयको भेस्टेड इन्ट्रेस्ट पनि हुन्छ। हेर्नुहोस्, हाम्रो के हो भने सामान्य कुराहरूमा पनि विदेशीको चासो हुन्छ। यो संविधान नै लागू नगर भन्ने विदेशी पनि थिए। अब नागरिकताको कुरोमा बोलेनन् भन्ने कुरो या उनीहरूको धारणा छैन भन्ने हुन सक्दैन। तर मलाई लाग्दछ यो फास्ट्यागबाट ल्याउनु भन्दा एक साता अगाडि मात्रै प्रधानमन्त्री पत्नी आर्जु देउबा र गठबन्धनका एकजना महत्त्वपूर्ण सदस्य पूर्व प्रधानमन्त्री माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल त दिल्लीमै हुनुहुन्थ्यो नि। ती दुईटा बीचमा अन्तर सम्बन्ध खोज्ने नखोज्ने, कुन अर्थमा खोज्ने, कति गहिराइमा खोज्ने भन्ने प्रश्न हो। अब त्यो उहाँहरूको भिजिटको मलाई त्यति थाहा छैन। तर अब टिप्पणी गर्नु छैन भन्नु ठिक होला, थाहा छैन भन्नु त राम्रो हुँदैन। टिप्पणी गर्नु अब उहाँहरूको के पर्पस थियो भनेर। तर यो इस्यु चाहिँ मलाई लाग्दछ डिबेटमा त छ नि, हामी संसदमा पो डिबेट हुन पाएन। त सामान्य रूपमा हामी धेरै 2009 सालदेखि आजसम्म स्ट्रगल गरिरहेका छौँ हैन। स्ट्रगल किन गरिरहेको छौँ भने अब हामी जतिसुकै समाधान गरे पनि, नयाँ मिति कायम गरे पनि, पटक पटक मिति फेरिए पनि हाम्रो नागरिकताको समस्या समाधान हुन सकेन। अब तपाईँ अहिले पनि के देखिन्छ भनेदेखि यो एडहक यदि भयौँ र अहिले तात्कालिक उद्देश्य मात्र हेऱ्यौँ भने पछि फेरि यो आउँछ। त त्यस्तो हुनु त भएन। यस्तो पनि हुनसक्छ अहिले अब गठबन्धनले भने जस्तो जस्ताको तस्तै पास गर्ने भनेर गयो भने राष्ट्रपतिले प्रमाणित, मलाई लाग्छ अब त्यो मैले सुनेको छैन, त्यो के अरे खबरमा पढ्न पाएको छैन। तर गठबन्धनले पनि के विचार गर्नुपर्छ भने यो मतलब राष्ट्रपतिले गरेको हुनाले अब हाम्रो देशमा राष्ट्रपति पनि बेला बेलामा विवादमा पर्नु भएको छ। यो गर्न सक्ने, यो गर्न किन नसक्ने भन्ने प्रश्नहरू धेरै आइरहेका छन्। तर अब हामीले त मेरिटमा हेऱ्यौँ भने राम्रो कुरोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। अहिले सबै कुरो मिसाउनु जरुरी छैन। अहिले जुन इस्युमा हामी डिबेट गर्दैछौँ त्यो इस्युमा चाहिँ अलिकति के भने एनालिटिकल बेसिसमा हेर्न सक्दछौँ र आएका इस्युहरूलाई गठबन्धनले जसरी भन्यो उनीहरूकै सांसद, हामीहरू त सबैसँग कन्सल्टेसन भइरहेको हुन्छ नि, हामी त त्यही सांसदसँग कुरा गर्नुभयो भने कतिलाई हो यो गलत भयो भन्ने छ। अब हामीले शासन चलाउने तरिका यस्तो त हुनु भएन। कम्तीमा पनि त्यो गलत भन्नेलाई गलत भन्न दिनु पर्यो। त सरकारले आफ्नो एउटा स्ट्यान्ड लिन सक्छ, तर त्यो लिने बेला भन्दा पहिले लिनु भएन। प्रक्रियाहरूलाई प्रिएम्प्ट गर्नु भएन र इस्युहरूमा जवाफ दिने तयारी पनि गर्नु पर्यो। अब सामान्य मान्छेले यो पढिरहेको छ नि त राष्ट्रपतिको सन्देश। तपाईँ गठबन्धनले ल त्यही गर्ने, तर सबै ठाउँमा राष्ट्रपतिले उठाएका ती 15वटा प्रश्नको त उत्तर भेटिएन। अब त्यसको अर्थ के हो भने त्यो चाहिँ डिबेटमा भइरहेको छ। अनि त्यो डिबेटको भ्यालु त आफ्नो ठाउँमा भइरहेको छ जहिले पनि। आफ्टर अल हामी डेमोक्रेसी हो नि त। त्यही भएर त आजको यो विशेष तमसुमा ज्योतिर्गमयमा डाक्टर बिपिन अधिकारी हुनुहुन्छ, नत्र अर्को कुनै एउटा किताको मान्छे भइहाल्थ्यो होला नि। अब हामीले राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो विषय हेरेर परख गरेर टिप्पणी गर्न सक्ने, विषयवस्तुका आधारमा हेर्ने हो हामीले। अब कुनै दिन नराम्रो भयो भने नराम्रो भयो भन्ने हो। तर यो विषय महत्त्वपूर्ण विषय हो, यसलाई रियाक्ट गर्ने होइन, यसलाई चाहिँ संसदमा टेबल गर्ने हो। टेबल गरेर यो जुन प्रश्नहरू उठाइएको छ यो प्रश्नहरूको बारेमा गृहमन्त्रीले हाउसलाई जवाफ दिने हो। अनि त्यसपछि त्यो ओपन गर्ने हो प्रोसेसलाई। निश्चित रूपमा त्यो त्यहाँ छिनोफानो हुन्छ र यो देशको हितमै हुन्छ। तर त्यो प्रक्रियालाई स्कटल गरिदिँदा के हुन्छ भने हामी राम्रो के हो भनेर बुझ्न पनि सक्दैनौँ र एजम्सनको आधारमा एउटा निर्णय गर्दछौँ। हामीलाई लाग्दछ हामीले राम्रो गऱ्यौँ, तर राम्रो भएको छ कि छैन भन्ने कुरो त प्रोसेसबाट आयो भने मात्र अनि क्लियरली भन्न सकिन्छ। तपाईँले भनेअनुसार अब राष्ट्रपतिले प्रमाणीकरण नगरेर यसलाई पुनर्विचार गरियोस् भन्नुको अर्थ यी जुन विषयमा विषय उठाएका छन् त्यसका विषयमा संसदमा सबभन्दा पहिले त गृहमन्त्रीले त्यसको जवाफ दिनुपर्छ नि त। त्यो जवाफ त सबैभन्दा भाइटल नै त्यही हो। सन्देश किन दिइन्छ भने त्यो सन्देश त्यो हाउसले
इलेक्टेड हाउसले चाहिँ विचार गरोस् र अनि त्यसपछि आफूले गर्ने काममा रिफ्लेक्ट गरोस्। त्यसका लागि मेसेज दिने हो नि त। राष्ट्रपतिले इन्स्ट्रक्सन दिएको होइन, राष्ट्रपतिले मेसेज दिएको, दिस इज वाट आई कन्सिडर टु बी भेरी इम्पोर्टेन्ट फर द हाउस, कन्सिडर इट। अब त्यो कन्सिडर गर्ने प्रक्रिया त हाउसको छ, तर सुरुमा यसलाई प्रस्तुत गर्दा सरकारले आफ्नो तर्फबाट राख्ने कुरो त राख्नु पर्यो। र अब राष्ट्रपतिले सामान्यतया गरेका कुराहरूलाई सरकारले ओन गरिन्छ, प्रतिपक्षको रूपमा राष्ट्रपतिलाई हेरिँदैन। गृहमन्त्रीको पर्सपेक्टिभ के हुनु पर्यो भने कि राष्ट्रपतिबाट यस्तो कुरो आएको छ र यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिएका छौँ, हामी यसलाई प्रस्तुत गर्छौँ र प्रक्रियाबाट फेरि निर्णय गर्छौँ र सरकारले संविधान सम्मत निर्णय लिनेछ भन्ने त्यो हो नि तरिका। अब राष्ट्रपतिलाई नै विरोध गरिदिनु भयो भने त यो प्रक्रियाहरूको के अर्थ भयो? अघि भने जस्तो यो संविधान अनुसार नै छ, त्यही भएर त त्यो प्रावधान राखिएको, त्यही भएर राष्ट्रपति भन्ने संस्था भएको, त्यही भएर प्रथम कुनै पनि देशको प्रथम नागरिक भनेर मर्यादा क्रममा पनि त्यसैका आधारमा राखिएको। यो नागरिकता संशोधन विधेयकलाई जसरी प्रमाणीकरणका लागि ल्याउने क्रममा उहाँले फिर्ता पठाउनु भयो, त्यसले राष्ट्रपति संस्थाको गरिमा, त्यसको कदलाई बढाएको छ कि घटाएको छ? हेर्नु, राष्ट्रपतिको चाहिँ के भयो भने जस्तो त्यो बडो संवेदनशील संस्था हो, किनभने धेरै मान्छेहरू हाम्रो जुन राजनीति दबावका आधारमा राजनीति सम्पन्न हुन्छ, त्यसका आधारमा कानुन बन्दछन्, नीति निर्णय हुन्छन्। अब मन्त्री परिषदले चाहिँ निर्णय गरिरहेको हुन्छ, अनि गएर राष्ट्रपति कहाँ ठोकिन्छ। राष्ट्रपति हिजोको चाहिँ एब्सोल्युट राजा त होइन, राष्ट्रपतिले लाउने जुत्ता राजाको साइजको पनि छैन, त्योभन्दा पनि सानो छ। अब त त्यस्तो अवस्थामा राष्ट्रपतिले एक्ट गर्नुपर्ने हुन्छ र त्यसलाई कुल्ली ह्यान्डल गर्नुपर्ने हुन्छ। कतिपय अवस्थामा राष्ट्रपतिको पद विवादमा आएको छ। अब त्यो विवादमा आएको कारण के हो भने जस्तो प्रधानमन्त्री केपी ओलीकै केसमा अब उहाँले हाउस डिजल्भ गर्दाखेरि पनि अब राष्ट्रपति विचार गर्न पठाइदिया भए हो, उहाँले राष्ट्रपतिले होइन कसरी डिजल्भ गर्नुहुन्छ, यो संविधानमा इनेबलिङ प्रोभिजन नै छैन, मैले देखिरहेको छैन, कम्तीमा 4 जना एक्सपर्ट म बुझ्छु, फेरि सल्लाह गरौँला भनेर त्यो चाहिँ के गर्थे भने एउटा एलिट डिसिजन मेकिङमा तपाईको त्यो पर्सपेक्टिभ एकदमै महत्त्वपूर्ण हुन्छ। तपाईले केही कुरोलाई नो भन्न सक्नुहुन्न, डिले गर्न सक्नुहुन्छ। बेलायतकी महारानीले उसके पावर टु डिले भनेर भन्छ यो लेजिस्लेसनको सम्बन्धमा, त्यो उनीहरूले गर्दछन्। ढिलो गरिदियो भने गभर्मेन्टलाई एम्बारेसमेन्ट हुन्छ, ऊ नै दौडेर पुग्दछ राष्ट्रपति कहाँ, केही छ भने बरु भन्नुहोस्, डिले नगर्नुहोस् भनेर। हामी त्यो मेकानिजमहरूलाई काम गर्न अलिकति त्यसलाई प्रेसरमा पारिदियौँ भने अनि अप्ठ्यारो भन्छ। राष्ट्रपति रामवरण यादवले पनि त उहाँले जसरी चाहिँ त्यो सेनापतिको चाहिँ नियुक्तिको प्रकरणमा हैन उहाँले डिसिजन जसरी इन्टरफेन गर्नुभयो, अब त्यो अधिकार उहाँसँग थिएन। मैले त त्यो बेला पनि बीबीसीमा इन्टरभ्यू दिएको थिएँ कि राष्ट्रपति भनेको यो नेपाल सरकारको अपिल सुन्ने अड्डा होइन। राष्ट्रपतिले बडो गम्भीर भएर, तर यो विषयमा त त्यो एउटा सस्पेन्सिभ चाहिँ प्रोसेस त्यो गर्ने अधिकार राष्ट्रपतिलाई संविधानले नै दिएको छ। त दिएको छ जसका बारेमा उहाँले प्रधानमन्त्रीसँग छलफल गरेर प्रयोग गर्नुभएको छ। अब प्रधानमन्त्री एउटा डेमोक्रेट मान्छे हो र उहाँले बुझ्नुहुन्छ कि यसको अर्थ के हो भन्ने कुरो। अब गठबन्धनले के भन्यो मलाई थाहा छैन। यो बडा विचित्रको विषय भयो क्या। गठबन्धनभित्रका अथवा समग्र राजनीतिक दलका 2/3 बहुमत सांसदलाई सोधियो भने यस्ताको जस्ताको तस्तै पास हुनु पर्दैन भन्ने र त्यही साह्रो संसदबाट यो पास हुने हो। त यदि भनौँ न सांसदहरूप्रति फेथ भएको भएदेखि हतार गर्नु पर्दैन थियो। त त्यो अलिकति के हो भने के हुन्छ कसो हुन्छ ढिलो हुन्छ हामी यसलाई गरिहालौँ। कतिले त के भन्दा यतिसम्म भन्दछन् कि राष्ट्रपतिबाट यो फिर्ता आउन सक्छ, फिर्ता आयो भने यसलाई चाहिँ फेरि रिकन्सिडर गरेर
अनि पारित गराउनु पर्ने हुन्छ, त्यसैले पनि प्रतिनिधि सभालाई कायम राखिएको हो भनेर। अब मैले चाहिँ यसमा कुनै थ्योरी देखेको छैन, त्यो अनुमान हो। मान्छेले भनेको कुरा मात्र भनेको हो। मैले के देखेको छु भने त्यो विभिन्न इन्ट्रेस्टहरू छन् जसले प्रतिनिधि सभालाई निरन्तरता दिन चाहन्छ र सबैभन्दा भाइटल इन्ट्रेस्ट यो इलेक्टोरल नै हो। त सांसद भएरै चाहिँ पिन लाएरै, तलब भत्ता खाएरै, पिएसओ लिएरै, गाडी चढेरै निर्वाचन गर्नुको जानुको मजा अब त्यसले इम्प्याक्ट गरिरहेको हो भन्ने मैले त्यो देख्दछु। तर अब जुन ठाउँमा राष्ट्रपतिले इन्टरभेन गर्दा तपाईँको हुनसक्छ यही प्रक्रियामा पनि त यदि सुरुमा कुरा भएको भए राष्ट्रपतिबाट यो अड्किन सक्छ है भन्ने लागेको भए राष्ट्रपतिलाई एकोमोडेट गर्न सुरुमा पनि सकिन्थ्यो नि। त त्यस बेलामा पनि राष्ट्रपतिले पोजिसन त दिनुहुन्थेन होला, उहाँलाई थाहा छ उहाँको प्रोटोकल के हो भनेर। त उहाँले भन्ने त अलिकति हामी ओपन गरौँ यो प्रोसेसलाई, अलिकति पार्टिसिपेटरी पनि बनाऊँ र संसदीय प्रक्रियाहरूलाई फास्ट ट्र्याक नगरौँ, नर्मलमा जाउँ, यही अधिवेशनमा सिद्ध्याउँ मात्रै त्यो भन्न पाएको भए पनि त्यसले एउटा काम गर्थ्यो। तर मलाई लाग्दछ हामी केवल राष्ट्रपति मात्र होइन, हामी गभर्मेन्टको काम गराई हाम्रो शैली संसदमा जसरी भइरहेको छ, प्रधानमन्त्रीले जसरी चाहिँ एउटा निर्वाचित प्रधानमन्त्री यत्रो शक्तिशाली प्रधानमन्त्रीलाई तपाईँको के भनेदेखि स्पिकरले यसरी हल्लाइदिनु भयो एमसिसीको केसमा होइन। अहिले वर्तमान प्रधानमन्त्रीलाई पनि हिजोको प्रधानमन्त्रीलाई पनि, किनभने उहाँले त्यो आफ्नो निष्पक्षताको भूमिका बिर्सिनुभयो। नभए उहाँले प्रशासनिक कुरामा हात हाल्नुहुन्थेन। उहाँको जिम्मेवारी भनेको त टेबल गर्ने हो, नेपाल सरकारको प्रस्तावलाई टेबल गर्ने, विधेयक आओस्, अन्य किसिमको प्रस्ताव आओस्, टेबल गर्ने, फेसिलिटेट गरिदिने, ताकि सरकारले आफ्नो उद्देश्यका लागि संसदीय काम कारबाहीहरू टाइममा सम्पन्न गरोस्। तर अब हाम्रो स्पिकरबाट के भयो भने होइन, पहिले चाहिँ उहाँ सभामुख हुनु भएन, उहाँ म कुन पार्टीबाट प्रतिनिधित्व गर्थे हो, उहाँले त्यसरी हेर्नुभयो। उहाँले प्रशासकका रूपमा एक दिन त तपाईँको निर्देशन पनि दिनुभएको रहेछ चेयरबाट, यसो गर्नु भनेर। अब निर्देशन संसदीय प्रक्रियामा स्पिकरले निर्देशन दिने हो भने हाउस चलाउने हो, निर्देशन दिनु पर्यो भने मन्त्रीले उठेर दिन्छन्, नेपाल सरकारलाई दिने हो। संसदलाई के निर्देशन दिन्छन्? संसदलाई त एप्रुभलका लागि जाने हो, पास गराउन जाने हो। सरकारको बाध्यता छ संसद जाने भनेको यसरी हात जोडेर हो, त विनीत भावले, किनभने संसद मात्र त्यस्तो ठाउँ हो जहाँ आम जनताको प्रतिनिधित्व हुन्छ अनि विनीत हुने बाध्यता छ। त अनि स्पिकरको इन्स्टिट्युसन हामी त्यसै गरी कोल्याप्स गर्दैछौँ। अनि जुन एउटा हाउस आफै पनि जुन रूपमा कतिपय काम कारबाहीमा एउटा डिमान्डिङ हुनुपर्थ्यो हुन सकेको छैन। हाम्रा संवैधानिक अङ्गहरू त्यसै नियुक्तिदेखि लिएर अनि यो थमौतीदेखि लिएर सरुवादेखि लिएर यो नेपाल सरकारका विषयवस्तुहरू जुन छन्, निजामती सेवा ऐनदेखि लिएर हरेक कुरामा हामी सङ्कटमा छौँ, किनभने हामी थटफुल प्रोसेसमा गइरहेको छैनौँ। मतलब गरिदिने भन्ने टाइपको। त यो हामी प्रक्रियालाई फलो गरौँ, प्रक्रियाले आउटकम दिन्छ, त्यो आउटकम गैर कानुनी भयो भने देशमा सर्वोच्च अदालत छ र सर्वोच्च अदालतले सामान्यतया हात हालेका विषयमा राम्रो नै एउटा जस्तो यसमा हाउस डिजोल्युसनको केसमा नेपालकै सर्वोच्च अदालत थियो, उसले चाहिँ तपाईँको प्रधानमन्त्रीको नाउँ किटेर परमादेश जारी गर्यो। नभए किनभने यो सर्वोच्च अदालतलाई अनुभव पनि छ र ज्ञान पनि छ यो संविधानलाई कसरी कार्यान्वयन गराउने भनेर, त्यो कार्यान्वयन गराउने पद्धतिमा ऊ गयो। तर यदि हामी त्यो पोइन्टमा यदि अरू देशहरू भएको भए होइन यो राजनीतिक प्रश्न हो भनेर छोडिदिने थियौँ र सरकार निर्माणको एउटा भाइटल रोल त्यो लेभलमा कम्प्रोमाइज हुने थियो। अब यी सबै कुराहरू के देखिन्छ भने हामीले एकअर्कालाई पोलिटिकल फ्रन्टमा चाहिँ औँलो ठडाउने भन्दा पनि कसरी सामूहिक रूपमा यो प्रक्रियाहरूलाई कार्यान्वयन गर्ने र संविधानको जुन एउटा घोषित उद्देश्य छ त्यो पुरा गर्ने भन्नेतर्फ सोच्नुपर्ने अवस्था छ। र यो त के हो भने राष्ट्रपतिले आज गर्नुभयो, उहाँले गर्न सक्ने कुराहरू के नै छ र? एकदमै कम छ। र हाम्रो अहिलेसम्म के देखिन्छ भने डाक्टर यादवले भन्नुहुन्थ्यो त्यो सुरुको दिन
यो चाहिँ हामीसँग त कन्सल्टेसन गरिराख्नुहुन्थ्यो त के भन्नुहुन्थ्यो भने प्रचण्ड प्रधानमन्त्री हुँदाको कुरा हो के गर्ने उहाँको यो हप्ताको एक दिन राष्ट्रपतिलाई ब्रिफिङ गर्नुपर्छ भन्ने कुरो पनि उहाँलाई सम्झाइदिने मान्छे भएन। अब क्रान्तिकारी मान्छे जहाँ पनि क्रान्ति देख्नुहुन्छ यो रुल अफ ल भनेको क्रान्ति होइन यो प्रोसेस हो। ड्यू प्रोसेस बिना कहिले पनि हामीले लेजिटिमेट इन्ड प्राप्त गर्न सक्दैनौँ। अब प्रधानमन्त्रीलाई कसले भनिदिने भने मैले भने डाक्टर साहबले नै भन्नुपर्छ त्यस्तो कुरो त के हो भने अब म संवैधानिक राष्ट्रपति हुँ र सरकारका काम कारबाहीहरू यसका संसूचनाहरू यसले गरेका चाहिँ मेजर फरेन पोलिसीका इस्युहरू नयाँ जुन विधेयकहरू आउँदैछन् त्यसका बारेमा र नयाँ किसिमको यदि विदेश भ्रमण गरिँदैछ द्वैत सम्बन्ध कायम गरिँदैछ कुनै हाम्रो चाहिँ कूटनीतिमा समस्या आएको छ भने यी सबै कुरामा मलाई ब्रिफिङ पाउने अधिकार छ। मैले भनेको छैन यो चाहिँ क्याबिनेट रुल्सले भन्छ भनेर हजुरले चाहिँ त्यो भन्नु पर्यो भनेर मैले भनेको छु। उहाँले भनेपछि समाधान भयो होइन त्यो पछि चाहिँ उहाँले ठिकै छ यसलाई चाहिँ हामी गर्छौँ अब शुक्रबार बिहिबार नभए पनि एउटा चाहिँ डे बनाएर हामी त्यो प्रयास गर्छौँ भन्ने कुरो भन्नुभयो अरे त त्यो संस्था त्यसरी बिस्तारो हुनुहुन्थ्यो। अब हामीले डाक्टर रामबाण यादवलाई नेपाली काङ्ग्रेसको भनेर मात्र हेर्नु उहाँले नेपाली काङ्ग्रेसको भएर के गर्नुभयो गर्नु भएन। जति गर्नुभयो नेपालकै प्रतिनिधित्व गर्नुभयो त्यो संस्थाको प्रोटोकलको प्रतिनिधित्व गर्नुभयो त्यो दायित्व हरेक राष्ट्रपतिलाई हुन्छ। त यो च्यालेन्जहरूलाई हामीले कसरी ह्यान्डल गर्छौँ त्यसका आधारमा अनि यो संविधान साँच्चीकै यसले हामीलाई केही चाहिँ रिवार्ड दिन्छ कि दिँदैन भन्ने थाहा हुन्छ। होइन भने त संविधान एकातिर मान्छेको व्यवहार अर्कोतिर अब त्यही नै देखिन्छ। अब जाँदा जाँदै कस्तो देख्नुहुन्छ त कसरी अगाडि बढ्छ यो प्रक्रिया? सरकारले अब यो प्रारम्भिक रूपमा चाहिँ जस्ताको तस्तै पठाउने भनेको छ पठायो भने के हुन्छ पठाउनुहुन्छ कि हुँदैन त्यस पछाडि त राष्ट्रपतिले सदर गर्नुभयो यो प्रक्रियाको के हुन्छ भनेर ठान्नु? अब मैले चाहिँ के देख्छु भने यो अब गठबन्धनले तपाईँले भन्नुभयो कि उनीहरूले जस्ताको तस्तै लैजाने। अब राजनीति जानेको मान्छेले त त्यस्तो भन्दैन होला। म जतिको मान्छेले पनि के भन्छु भने तपाईँले मेरो कुरोलाई कन्टेस्ट गर्नुभयो भने मैले भन्छु म हेर्छु दोहोऱ्याएर हेर्छु भन्छु किनभने मेरो ट्रेनिङै त्यस्तो छ। त राजनीतिमा पनि त्यो काम लाग्छ। अब अहिले पनि गर्ने भनेको के हो भने कि यो इस्युलाई ह्यान्डल गर्नका लागि जसरी चाहिँ हामी यत्रो कन्ट्रोभर्सी आइसकेपछि टास्क फोर्स बनाएर त्यसलाई अलिकति चाहिँ कसरी नेभिगेट गर्ने भनेर पनि सोच्न सकिन्छ। तर संसदको प्रोपर्टी भएको हुनाले अब राष्ट्रपतिले संसदमा फर्काएको हुँदा गृहमन्त्रीले प्रस्ताव पेश गर्नुहुन्छ र यसलाई चाहिँ सबै प्रक्रियालाई सम्पूर्ण रूपमा सम्पन्न गर्ने र समितिलाई टाइम दिने 1-2 महिनाको समय समितिले पायो भने उसले राम्रोसँग यसलाई चाहिँ हामीले धेरै पेपरबाजी नगरिकन जिन्दाबाद मुर्दाबाद नगरिकन समितिका मान्छे सामान्य चाहिँ सांसदहरूले ऱ्याङ्क एन्ड फाइल भन्छौँ नि हामी ब्याकबेन्चरहरू उनीहरूले अघि सरेर यो विषय मिलाउन सक्छन् र हामीले राष्ट्रिय दृष्टिकोण पनि कायम गर्न सक्छौँ। अहिले अलिकति हतार गर्दाखेरि त्यो भविष्यका लागि हामीलाई ब्याकलगहरू धेरै हुन जान्छन् अनि हामी जहिले पनि डोर खटाएर नागरिकता वितरण गर्ने जहिले पनि चाहिँ यो के भनेदेखि यति त हो नि हाम्रो अब कसै एकजनाले वरिष्ठ पत्रकारले लेखिदिनु भयो 5 लाख पनि पुगेको रहेछ अङ्गीकृत दिँदा किन यत्रो इस्यु भनेर। उहाँले 5 लाख भनेको 5 लाख फ्यामिली हो त्यो 5 लाख फ्यामिलीको 25 लाखको सोसाइटी होला त्यसको चाहिँ हामीले मान्छे तपाईँ र मलाई या म र विनोद चौधरी या म र रूपज्योतिसँग चाहिँ तपाईँले तुलना गर्नुभयो भने एउटा मान्छेको हिसाब गर्नुहुन्छ के छ भने त्यो केवल हेड काउन्ट गर्ने कुरा होइन नागरिकताको कुरो अलिकति राष्ट्रिय दृष्टिकोण पनि चाहिन्छ। त यति जाना उति जाना भन्ने होइन हामी जाना भन्ने कुरो पछि हुँदै गर्छ आवश्यकता अनुसार तर सिद्धान्त चाहिँ नेपाली जनताका हकमा कायम गर्ने हो संविधानले दिए बमोजिम। हस् समीर सुमातका लागि धन्यवाद। हस् थ्याङ्क यू सो मच। हामीसँग हुनुहुन्थ्यो संविधानविद डाक्टर विपिन अधिकारी।
हामीले आज तमसुमा ज्योतिर्गमयको विशेष श्रृङ्खलामा राष्ट्रपतिले प्रमाणीकरण नगरेर फेरि पुनर्विचारका लागि संसदमा पठाएको नागरिकता संशोधन विधेयक र यस बीचको 15 दिनमा के हुन्छ र अब के हुनुपर्छ भन्ने विषयमा छलफल गऱ्यौँ। आजलाई तमसुमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार। हिमाल स्टिल प्रस्तुत गर्दछ कार्यक्रम तमसुमा ज्योतिर्गमय। It's an AP1 presentation.